जस्ट 60 डेज बाँकी छ अब एक्जामको हैन। आज ठ्याक्कै मैले यो भिडियो बनाइरहेको दिन चाहिँ आज 14 गते ठीक छ। अब ठ्याक्कै तपाईको वैशाख 14 गते आउनलाई ठ्याक्कै 2 मन्थ्स रिमेनिङ अनि अब 60 डेज रिमेनिङ छ। अब चाहिँ एकदमै आत्तिसक्नु भयो हैन। अब के गर्ने दाइ, अब चाहिँ एक्जाम आइसक्यो, 60 दिन मात्र बाँकी छ। सल्भ कसरी क्वेशन सल्भ गर्ने केही आउँदैन, च्याप्टर्सहरु यति धेरै छ, लङ च्याप्टर्स छ, फिजिक्स केमिस्ट्री म्याथ बायोलोजी, अब इंग्लिश नेपाली त ठिकै छ हैन। फिजिक्स केमिस्ट्री म्याथ बायोलोजी अन्य धेरै च्याप्टर्सहरु छ दाइ, कसरी रिभाइज गर्ने हैन। फर्स्ट अफ अल हामी पढ्न त पढिहाल्छौं हैन, तर पढेको कुराहरु ठ्याक्कै के हुन्छ हाम्रो सर्ट टर्म मेमोरीमा जान्छ ल। हामीले कुनै पनि कुरा फर एक्जाम्पल तपाईले रिसेन्ट कुन भिडियो हेर्नु भएको छ युट्युबमा मलाई भन्नुस् त, भन्न सक्नुहुन्न। किन भन्न सक्नुहुन्न? किनभने त्यो तपाईको सर्ट टर्म मेमोरीमा गयो र तपाईले आफ्नो लङ टर्म मेमोरीमा त्यसलाई रिकल गर्नु सक्नु भएन, किनभने तपाईको लङ टर्म मेमोरीमा गएको छैन त्यो कुरा हो। ठ्याक्कै हामीले पढेको कुरालाई के गर्नुपर्छ भने लङ टर्म मेमोरीमा हामीले छिराउनु पर्छ, अनि मात्र तपाईको सबकन्सियस माइन्डले सम्हाल्छ, अनि त्यो कुरा चाहिँ तपाईहरुले एक्जाममा प्रेजेन्ट गर्न सक्नुहुनेछ है। अब जस्तै कि अब सिचुएसन दिनु पर्यो है, तपाईले दुई तरिकाले पढ्न सकिन्छ। एउटा चाहिँ सिचुएसन दिनु पर्यो तपाईले आफुलाई, अर्को भनेको रिभाइज गर्नु पर्यो ठीक छ, अनि मात्र तपाईको प्रेजेन्टेसन राम्रो हुन सक्छ है एक्जाममा ल। अब यो रिवाइज एन्ड रिकल वाला आइडिया फर्स्ट टिप तपाईले दिन्छु म, रिवाइज एन्ड रिकल आइडिया है। फर्स्ट अफ अल तपाईले के गर्नु पर्यो भने क्लास सक्यो, अनलाइन क्लास गर्दै हुन्छ कि फिजिकल क्लास गर्दै हुन्छ भने जुनसुकै क्लास गरे पनि क्लास सक्यो, कम टु क्लास होम हैन, ट्याक्कै घर आउने अनि के गर्ने 10 मिनेट सर र हेर्ने के पढाउनु भयो सरले, टक्क रिवाइज भयो त्यो कुरा। अब के भयो त फेरि पनि अब तपाईले नेक्स्ट त्यही क्लासमा नेक्स्ट त्यो टपिक तपाईले क्लासमा जाँदाखेरि के हुन्छ तपाईलाई सबकन्सियस माइन्डले समातिसकेको हुन्छ। त यो कुरालाई तपाईले सिरिजमा प्यारलली लानु भयो भने गो थ्रु जानु भयो भने चाहिँ के हुन्छ तपाईलाई त्यो च्याप्टर अल द बेस्ट भइहाल्छ क्या, तपाईको सबकन्सियस माइन्डले समातिहाल्छ। त्यसपछि चाहिँ तपाईले के हुन्छ भने मज्जाले तपाईले त्यो कुरालाई क्याच गर्न सक्नुहुनेछ। नेक्स्ट वान इज लाइक तपाईले रिभाइज गर्नुभयो हैन, अब त्यसलाई बारम्बार रिकल गर्नु होला है। जस्तै अब कुनै कुरा पढिरहेछौँ त्यो कुरालाई हामीले के गर्ने फ्याक्टै साथीभाइहरुसँग बोल्दाखेरि रिकल गरिदिने, साथी छ ए यो च्याप्टर तँलाई आउँछ भनेर सिकाइदिने। त्यो के हुन्छ भने त्यो तपाईलाई बारम्बार रिकल हुन्छ है। जस्तै तपाईले कोहीसँग पैसा लिनुभएको छ भने तपाईलाई ठ्याक्कै कतिचोटी फोन गर्छ उसले, बारम्बार तपाईलाई रिकल गरी सम्झाउँछ नि हो। त्यसै सम्झाएपछि के हुन्छ त तपाईको दिमागमा एउटा टेन्सन हुन्छ कि यो कुरा मलाई यसलाई पैसा दिन बाँकी छ भन्ने कुरा रिकल भइरहन्छ नि। त्यस्तै कुरा हुन्छ पढाइमा पनि, सेम त्यस्तै सिक्वेन्स हुन्छ। तपाईले बारम्बार के गर्नु पर्यो त आफूले पढेको कुरालाई फर्स्ट क्लास रिकल चाहिँ गर्नु पर्यो है। यसले तपाईले रिभाइज गर्नु सक्नुहुन्छ। थर्ड वान के छ भने तपाईलाई रिभाइज गर्नु पर्यो इम्पोर्टेन्ट क्वेशन्सहरु मात्र। अब 60 डेज बाँकी छ, 60 डेज मिन्स कति 60 × 24 गर्नु, त्यति आवर्स मात्र तपाईलाई बाँकी छ हैन। त्यति आवर्समा तपाईले के गर्नु पर्यो, 60 डेजमा मिनिमम पनि 6 आवर्स पर डे तपाईले पढ्नै पर्यो है। अब तपाईले के गर्नु पर्यो भने तपाईले 6 आवर्स पर डे पढ्नु पर्यो। अब 60 डेज छ र सबै कुरा पनि पढेर अब साध्य हुँदैन। अन्ली इम्पोर्टेन्ट क्वेशन्सहरु, क्वेशन बैंक टक्क क्वेशन बैंक लिने, च्याप्टर हेर्ने, क्वेशन बैंकमा भएको क्वेशन्सहरु, डेरिभेसन्सहरु, कन्सेप्चुअल क्वेशन्सहरु टक बुकबाट हेर्दै सल्भ गर्दै जाने। यदि तपाईलाई बुकमा इनफ आन्सर्सहरु भेटिरहेको छैन भने तपाईले के गर्ने भने क्वेशन बैंकको साथमा त्यसकै सल्युसन बुक पनि आउँछ, ठ्याक्कै सल्युसन बुकबाट क्वेशन हेर्दै सल्भ गर्दै अन्ली इम्पोर्टेन्ट क्वेशन्सहरु है। जस्तै तपाई इन्टरफेरेन्समा जानुभयो, इन्टरफेरेन्स च्याप्टरमा के छ यंग्स डबल स्लिट एक्सपेरिमेन्ट इम्पोर्टेन्ट छ हैन, त्यो भयो। अनि त्यसपछि दुई कुराहरु यंग्स डबल स्लिट एक्सपेरिमेन्ट इम्पोर्टेन्ट छ, मैले टक्क पहिले यंग्स डबल स्लिट को बनाइहाले ठीक छ। त्यसपछि फर्दर सर्ट क्वेशन्सहरु पढे, कन्सेप्ट लिए, अनि दुईवटा म्याक्सिमम 2 देखि 3 वटा कन्सेप्चुअल क्वेशन सल्भ गरे, च्याप्टर खल्लास ठीक छ। त्यसरी पढ्नुपर्छ स्मार्टली इन 60 डेज, तब तपाईले फुल सिलेबसलाई कभर गर्न सक्नुहुनेछ है। लास्ट बट नट लिस्ट हैन, तपाईले आफैले के गर्नु पर्यो भने तपाईले सर्ट पढेको कुराहरुको आन्सर बनाउँदै जानु पर्यो। इम्पोर्टेन्ट क्वेशन्सहरु मात्र लिस्ट गर्नु ल। पहिले के गर्नु भने क्वेशन्सहरुलाई सर लिस्ट आउट गर्नु ठीक छ, क्वेशन्सहरुलाई सर लिस्ट आउट गर्नु सबै च्याप्टर्सको है। र एउटा च्याप्टरबाट तपाईले म्याक्सिमम यदि सर्ट च्याप्टर छ भने म्याक्सिमम 2 देखि 3 वटा क्वेशन छान्नुस्, यदि लङ च्याप्टर छ भने म्याक्सिमम 5 वटा क्वेशन छान्नुस् र त्यो सबै च्याप्टर्सबाट क्वेशन लेख्नु आफ्नो कपीमा, क्वेशन सबै च्याप्टरको बनाउनुस्। अनि सबै क्वेशन्सलाई तपाईले के गर्नु पर्यो भने एउटा 60 डेज छ यार, 60 डेजमा मजाले भ्याउँछ। अब कलेज पनि छैन होला, सबैको कोर्स सकेर अब 2 मन्थ तपाईले घरमै प्रिपेयर गर्ने त होला हैन। तर 60 डेजमा तपाईले के गर्ने सबै क्वेशन्सलाई एउटा फेयर कपीमा तपाईहरुले आन्सर बनाउने र त्यही आन्सर लास्ट आवर रिभिजनमा तपाईलाई एकदमै काम लाग्छ। नाउ लास्ट वान तपाईले अब के भन्न चाहन्छु भने मैले फिजिक्सको म्याराथन अपलोड गरिदिएको छु हैन, 9 मन्थ एगो नै अपलोड भएको थियो, जसमा 58K भ्यू पनि आएको छ हैन। त्यसमा चाहिँ त्यो लास्ट आवर रिभिजन तपाईको 12 घण्टाको म्याराथन भिडियो हो।
त्यो चाहिँ फिजिक्सको तपाईँले सबै टपिक्सहरू क्लियर गरिदिन्छ र कभर गरिदिन्छ इम्पोर्टेन्ट टपिक्सहरू क्वेसन्सहरू है। त्यति गरेर जाँदा पनि तपाईँहरूले मजाले ए ग्रेडसम्म पनि ल्याउन सक्नुहुन्छ त्यही म्याराथनको हेल्पले पनि, किनभने प्रिभियसली पनि तपाईँहरूले केही न केही कुराहरू त पढ्नुभएको छ अभियसली, क्लासमा पनि सेल्फ पनि आफैले पनि, ठिक छ। सो अल द बेस्ट फर your exam, ठिक छ। आई होप you all like this video and please subscribe our channel and please share this video to the NEB aspirants. Thank you so much.